हेलो एभ्रिवान, हामी चाहिँ आज कार्बन एन्ड इट्स कम्पाउन्ड्सको बारे स्टडी गर्न गइरहेछौँ अथवा यो टपिकलाई चाहिँ अर्ग्यानिक केमिस्ट्रीको बारे पनि भन्न सकिन्छ। र यहाँनिर हामीले विभिन्न कार्बनका एलोट्रोप्सहरू, त्यसै गरी एउटा जेनरल डिस्क्रिप्सनमा अर्ग्यानिक कम्पाउन्ड्सहरूको बारे पनि हेर्छौँ है। सो सुरुमा अर्ग्यानिक केमिस्ट्री भनेको के हो भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। अर्ग्यानिक केमिस्ट्री भनेको चाहिँ के हो त? केमिस्ट्री अफ सी एटम विथ हाइड्रोजन। कार्बन एटमको हामीले के गर्यौं त? हाइड्रोजनसँग जोइन गर्यौं। हाइड्रोजनसँग जोइन गर्यौं र अरू एटम्सहरू पनि, ठीक छ। अरू एटम्सहरू के हुन सक्छ भन्दाखेरि सल्फर, नाइट्रोजन, अक्सिजन, फोस्फोरस एक्सेट्रा एटम्सहरू। कार्बनसँग हाइड्रोजन त हुनै पर्यो, ठीक छ। कार्बनसँग हाइड्रोजन हुनै पर्यो, तर त्यसमा पनि हामीले अरू एक्स्ट्रा एटम्सहरू जोडिएर बनाउने इलिमेन्ट्सहरूलाई अर्ग्यानिक कम्पाउन्ड्सहरू भन्छ। कम्पाउन्ड्सहरूलाई अर्ग्यानिक कम्पाउन्ड्स भन्छ र त्यसको बारे स्टडी गर्ने केमिस्ट्रीलाई अर्ग्यानिक केमिस्ट्री भन्छ, ठीक छ। यसमा कार्बन हुन्छ, हाइड्रोजन हुन्छ र अरू एटम्सहरू चाहिँ जेनरली प्रेजेन्ट हुन्छन् यहाँनिर, ठीक छ। अब सुरुमा हामीलाई के थाहा छ त? कार्बन भनेको एउटा नन मेटल हो, हैन? कार्बन भनेको एउटा के हो? नन मेटल हो। नन मेटल हो र यसले चाहिँ कोभ्यालेन्ट बोन्ड बनाउने काम गर्छ। यसले चाहिँ के बनाउँछ त? कोभ्यालेन्ट बोन्ड बनाउँछ र टेट्राभ्यालेन्ट हुन्छ। यसको 4वटा इलेक्ट्रोन्स हुन्छ भ्यालेन्स सेलमा। त्यो भएर नाइदर यसले लुज गर्छ नर गेन गर्छ, त्यही भएर यसले सेयरिङमा काम गर्छ है। अब एलोट्रोप्स अफ कार्बनको बारे हेरौँ। एलोट्रोप्स अफ कार्बन। सो एलोट्रोप्स अफ कार्बन भनेपछि के बुझ्नु पर्यो भने यसले चाहिँ कस्तो देखाउन खोजिरहेछ भने कार्बनबाट इलिमेन्ट्सहरू, कार्बनको एटम्सहरूलाई जोइन गर्दै गर्दै हामीले सेम केमिकल प्रपर्टिज, एउटै केमिकल प्रपर्टिजहरू भएको बट डिफ्रेन्ट फिजिकल नेचर, ठीक छ। तर डिफ्रेन्ट फिजिकल नेचर भएको इलिमेन्ट्सहरू चाहिँ निकाल्न सक्छौँ। कार्बनलाई नै जोइन गरेर, कार्बनको डिफ्रेन्ट तरिकाले जोइन गरेर हामीले एउटै केमिकल प्रपर्टिज भएको, ठीक छ, एउटै केमिकल प्रपर्टिज भएको तर डिफ्रेन्ट फिजिकल नेचर भएको इलिमेन्ट्सहरू निकाल्यौँ भने त्यसलाई चाहिँ एलोट्रोपी भन्छ। र कार्बनको त्यस्तो निकाल्नु, कार्बनलाई जोइन गरेर त्यस्तो इलिमेन्ट्सहरू निकाल्नु जसको सेम फिजिकल प्रपर्टिज छैन तर सेम केमिकल प्रपर्टिज चाहिँ छ, त्यस्तोलाई एलोट्रोप्स अफ कार्बन भन्छ। र यो एलोट्रोप्स बन्ने जुन इलिमेन्ट्स छ, त्यो प्रपर्टी जुन छ, त्यो प्रपर्टीलाई चाहिँ एलोट्रोपिजम भन्छ, ठीक छ। एलोट्रोप बन्न सक्ने प्रपर्टीलाई एलोट्रोपिजम भनेर भन्छ। अब एलोट्रोपमा अब के हुन सक्छ त भन्दा एउटा क्रिस्टलाइन हुन सक्छ। क्रिस्टलाइन भनेपछि एउटा डिफाइनेट जियोमेट्रिकल सेप हुन सक्छ। र अर्को के हुन्छ त? माइक्रो क्रिस्टलाइन भन्ने हुन्छ। यसलाई चाहिँ एमर्फस भनेर पनि भन्छ, ठीक छ। एमर्फस फर्म भनेर पनि भन्छ है। अब क्रिस्टलाइन भित्र यहाँनिर चाहिँ डायमन्ड र ग्रेफाइट पर्छ। कार्बनको क्रिस्टलाइन एलोट्रोप्स भन्नु पर्दा हामीले डायमन्ड र ग्रेफाइटको नाम लिन्छौँ। एमर्फस भनेपछि सर्टेन यसको जियोमेट्रिकल स्ट्रक्चर चाहिँ देखिँदैन। यहाँ चाहिँ के पर्छ? चारकोल पर्छ, त्यसै गरी ल्याम्प ब्ल्याक पर्छ, यसलाई चाहिँ सुट भनेर पनि भन्छ। त्यसै गरी अर्को भनेको कोल भयो, त्यसै गरी अर्को भनेको कोक पनि पर्छ। अब चारकोल भित्र पनि के पर्न सक्छ त भन्दा यहाँनिर वुड चारकोल, त्यसै गरी सुगर चारकोल र यति दुईटा पर्ने, वुड चारकोल र सुगर चारकोल पर्छ, ठीक छ। यो चाहिँ हाम्रो क्रिस्टलाइन र एमर्फस फर्महरू भयो। अब हामीले थोरै यो क्रिस्टलाइन र एमर्फस फर्मको बारे स्टडी गर्छौँ। पहिलो के छ त भन्दा डायमन्डको बारे स्टडी गर्छौँ, ठीक छ। डायमन्ड, अब हामी सबैलाई थाहा छ डायमन्ड भनेको के हो त? हार्डेस्ट सब्सटेन्स फाउन्ड इन नेचर, हैन? नेचरमा फाउन्ड हुने सबसे हाइएस्ट
सरी हार्डेस्ट सब्स्टेन्स हो। डायमन्डलाई चाहिँ प्योरेस्ट फर्म अफ कार्बन भन्छ, प्योरेस्ट फर्म अफ कार्बन। यहाँनिर चाहिँ 100% कार्बन नै हुन्छ। त्यसै गरी हार्डेस्ट सब्स्टेन्स त भइहाल्यो। यसको चाहिँ कस्तो हुन्छ, अक्टाहेड्रल सेप हुन्छ, अक्टाहेड्रल सेप भनेर हुन्छ। एक्चुअली तपाईहरूले हाम्रो कार्बोनेटेड कम्पाउन्ड्सको भिडियोजमा अलि डिटेलली हेर्न सक्नुहुन्छ। त्यहाँनिर एउटा डिटेलली तपाईँले डायमन्डको स्ट्रक्चरहरू बुझ्न मन लागेको छ भने त्यहाँनिर चाहिँ नेपाल अनलाइन स्कुलले कार्बोनेटेड कम्पाउन्ड्सको भिडियोजहरू बनाएको छ। त्यहाँनिर डिटेलमा अक्टाहेड्रल सेप कस्तो हुन्छ भनेर यहाँ पनि थोरै त देखाउँछु म। एक अक्टाहेड्रल सेपमा हुन्छ। त्यसै गरी डज नट कन्डक्ट हिट एन्ड इलेक्ट्रिसिटी, यसले चाहिँ हिट एन्ड इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन, डज नट कन्डक्ट हिट एन्ड इलेक्ट्रिसिटी, यो अर्को प्रपर्टी भयो। त्यसै गरी यसमा के हुन्छ, प्रेजेन्स अफ कोभ्यालेन्ट बोन्ड्स। कार्बन भन्ने बित्तिकै के हो त, कोभ्यालेन्ट बोन्ड्स नै हुन्छ। यसमा प्रेजेन्स अफ कोभ्यालेन्ट बोन्ड्स नै हुन्छ। कसरी बनेको हुन्छ त भन्दा, सपोज अक्टाहेड्रल भनेपछि यहाँ 1 2 3 4 5 6 7 8 हैन, अलिकति राम्रो सेप त भएन होला। यहाँले ठ्याक्कै देखाउन त सकेन। अक्टाहेड्रल 8 वटा हुन्छ र योसँग अरू फेरि यसरी लिङ्क हुँदै जान्छ, अर्को 8 वटा लिङ्क हुँदै हुँदै जान्छ। यिनीहरू चाहिँ के हो त, हाम्रो कार्बन एटम्सहरू हो। ठिक छ, यसरी नै लिङ्क हुँदै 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 फर्मेसन हुँदै जान्छ। अक्टाहेड्रल सेपमा चाहिँ यो फर्म हुन्छ। यो कुराहरू रिमेम्बर गर्नु पर्यो। एउटा कार्बन एटम चाहिँ 4 वटा अरू कार्बन एटमसँग के हुन्छ त, लिङ्क हुने काम गर्छ। यहाँनिर त एउटा दुईटा तीनटा अरूसँग पनि लिङ्क हुन सक्छ, किनभने यसको आफ्नै पनि के हुन्छ त, सेयरिङ गरिसकेपछि यो एउटा लाइनले के देखाउँछ, एउटा इलेक्ट्रोन सेयर भइरहेछ। सो यतापट्टि पनि अर्को इलेक्ट्रोन बोन्ड पनि बनाइरहेको हुन्छ। हामीले 3D सेप त बनाउन सक्दैनौँ यसको। 3D स्ट्रक्चर हो भनेपछि 4 वटा एउटा कार्बनसँग अरू 4 वटा कार्बन एटम चाहिँ लिङ्क भइरहेको हुन्छ है। त्यो कुरा यहाँ ठ्याक्कै देखाउन चाहिँ सकिएन। अर्को के छ, अब प्रपर्टिजहरू। डायमन्डको प्रपर्टिज के छ त भन्ने कुराहरू आउँछ। हार्डेस्ट सब्स्टेन्स भयो। त्यसै गरी यसको रिफ्र्याक्टिभ इन्डेक्स, यसको रिफ्र्याक्टिभ इन्डेक्स भनेको चाहिँ 2.417 हुन्छ। यसको डेन्सिटी भनेको कति हुन्छ त, 3.51 हुन्छ एट 15 डिग्री सेल्सियस, 3.51 हुन्छ। ब्याड कन्डक्टर हिट एन्ड इलेक्ट्रिसिटी। र यदि हामीले डायमन्डलाई चाहिँ एबोभ 1800 डिग्री सेल्सियस, एबोभ 1800 डिग्री सेल्सियसमा हामीले हिट गऱ्यौँ, ठिक छ, डायमन्डलाई हामीले 1800 डिग्री सेल्सियसमा 1800 डिग्री सेल्सियसमा हिट गऱ्यौँ भने यो चाहिँ ग्रेफाइटमा कन्भर्ट हुन्छ। ठिक छ, यो केमा कन्भर्ट हुँदो रहेछ, ग्रेफाइटमा कन्भर्ट हुँदो रहेछ। यही प्रपर्टिजहरू हो। तपाईँलाई सोध्न सक्छ डायमन्डलाई 1800 डिग्री सेल्सियसमा हिट गर्यो भने के भन्छ, ग्राफाइट, चारकोल, ल्याम्प ब्ल्याक, सुट भनेर सोध्देला। के हो त यसको सही एन्सर, ग्राफाइट हुन जान्छ। अब डायमन्ड केमा युज हुन्छ त, त्यो कुराहरू पनि त जान्न जरुरी छ। डायमन्डको युजेस केमा छ भन्दा, यो चाहिँ ज्वेलरी बनाउन, ठिक छ, पहिलो त के त ज्वेलरी बनाउन युज भइरहेको हुन्छ। अर्को कुरा भनेको कटिङ रक्स एन्ड ग्लासेस। रक्स र ग्लासेसहरू एकदम फाइन काट्नको लागि के युज हुन्छ त, डायमन्डको युज गरेको हुन्छ। ठिक छ। दोस्रोमा के छ भन्दा, फर मेकिङ विन्डोज अफ सेटेलाइट, फर मेकिङ विन्डोज अफ सेटेलाइट। अर्को भनेको फर मेकिङ विन्डोज अफ सेटेलाइट्स, सेटेलाइट्सको विन्डोजहरू बनाउन युज हुन्छ। त्यसै गरी रिमुभ क्याटरेक्ट, आँखामा जुन क्याटरेक्ट आउँछ त्यो क्याटरेक्टलाई रिमुभ गर्न पनि डायमन्डको युज गरिन्छ। त्यसपछि छ ग्रेफाइट। ग्रेफाइट पनि एउटा क्रिस्टलाइन फर्म नै हो र यसलाई अर्को नामले चाहिँ के भनिन्छ,
ब्ल्याक लिड अथवा लिड मात्रै भनेको पनि सुनिन्छ, ब्ल्याक लिड अर प्लम्बाजो भनेर भनिन्छ। प्लम्बाजो यो नामले लिइन्छ। यसमा चाहिँ मेटालिक लस्टर हुन्छ। मेटालिक लस्टर भनेको जसरी मेटल चम्किन्छ नि अथवा एउटा साइनी ग्लो आउँछ, त्यसै गरी ग्रेफाइटको पनि एउटा साइनी ग्लो आउँछ एन्ड इज सोपी टु टच। सोपी भनेको हल्का चिप्लो चिप्लो खालको हुन्छ। तपाईले पेन्सिलको लिड टच गर्नु भएको छ होला नि, त्यो हल्का चिप्लो हुन्छ नि, हो त्यस्तै खालको भन्न खोजे हो। त्यसै गरी अब प्योर ग्रेफाइट कसरी म्यानुफ्याक्चर गरिन्छ भन्दा प्योर ग्रेफाइट चाहिँ हिटिङ कोकलाई हिट गरिन्छ अप टु 3000 डिग्री सेल्सियस। 3000 डिग्री सेल्सियस केमा त इलेक्ट्रिक फर्नेसमा चाहिँ यसलाई 3000 डिग्री सेल्सियसमा हिट गरिन्छ र के बन्छ, प्योर ग्रेफाइट बन्छ। ठीक छ। र यसको क्रिस्टल ल्याटिस चाहिँ के हुन्छ, हेक्सागोनल हुन्छ। क्रिस्टल ल्याटिस इज हेक्सागोनल। यसको क्रिस्टल ल्याटिस कस्तो हुन्छ, हेक्सागोनल स्ट्रक्चरको हुन्छ। र यसमा चाहिँ 1 कार्बन एटम इज अट्याच्ड टु 3 कार्बन एटम अट्याच्ड टु 3 अदर कार्बन एटम्स। ठीक छ। अरु 3टा कार्बन एटमसँग चाहिँ यो एट्याच हुन्छ र इट इज नट एट्याक्ड बाई एसिड र अल्काली। एसिड र अल्कालीले यसलाई केही पनि एफेक्ट गर्दैन। एट्याक्ड बाई एसिड्स एन्ड अल्काली। ठीक छ, यो कुराहरू भयो। अब यसको प्रपर्टिज के छ भन्दा ग्रेफाइटको प्रपर्टिज भनेको यो चाहिँ गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी छ। पहिलो प्रपर्टी भयो गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। यसलाई चाहिँ गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी भनिन्छ। त्यसै गरी अर्को के छ त, मेटालिक लस्टर पनि छ यसमा। ठीक छ। मेटालिक लस्टर भनेको त के भनेको थियौँ अघि हामीले, मेटल जस्तै साइनी हुन्छ स्क्रैच गर्यो भने। यसको स्पेसिफिक ग्रेभिटी भनेको के हो, डेन्सिटी अफ सब्सटेन्स डिवाइडेड बाई डेन्सिटी अफ वाटर एट 0 डिग्री सेल्सियस कति हुन्छ, 2.2 हुन्छ। त्यसै गरी यसमा जब हामीले ग्रेफाइटलाई हामीले केसँग त कङ्क HNO3 सँग चाहिँ हिट गर्छौं। ठीक छ। कङ्क HNO3 सँग हामीले ग्रेफाइटलाई हिट गर्दा चाहिँ यसले C11H4O5 बनाउँछ। यो भनेको के भयो त, ग्राफिटिक एसिड भयो। ठीक छ। यसले के दिँदो रहेछ त, C11H4O5 भन्ने ग्राफाइटिक एसिड कङ्क HNO3। ग्रेफाइटले नाइट्रिक एसिडसँग रियाक्ट गर्छ। कति बेला यसलाई हिट गर्यो भने यसले रियाक्सन गर्छ र यसले ग्राफिटिक एसिड भनेर बनाउँछ। अब यसको युजेसहरु के छ त, ग्रेफाइटको युजेसहरु भन्दा यो चाहिँ पहिलो लिड पेन्सिल बनाउनको लागि, जुन हामीले पेन्सिलले लेखिरहेका हुन्छौं त्यो लिड पेन्सिल बनाउनको लागि युज हुन्छ। त्यसैगरी इलेक्ट्रोड अफ ड्राई सेलको इलेक्ट्रोडहरु, जुन हाम्रो पोजिटिभ नेगेटिभ रड्सहरु हुन्छ, रड हुन्छ नि एउटा, त्यहाँ रड हुन्छ ड्राई सेलमा, हो त्यो रड बनाउन चाहिँ यो युज भइरहेको हुन्छ। त्यसैगरी अर्को कुरा भनेको यसमा मोडरेटरको रूपमा पनि युज हुन्छ। कुनै फेसबुकको मोडरेटरले जसरी ग्रुप सम्हाल्ने काम गर्छ नि, यो ग्रेफाइटले पनि मोडरेटरको रूपमा युज हुन्छ। केमा त, न्युक्लियर रियाक्सनमा यो मोडरेटरले के काम गर्छ भने न्युट्रोन्सहरु जेनरली एकदमै फास्ट दौडिरहेका हुन्छन्। त्यो फास्ट दौडिरहेको न्युट्रोन्सलाई चाहिँ यसले स्लो डाउन गर्ने काम गर्छ। ठीक छ। फास्ट हिँडिरहेको न्युट्रोन्सलाई स्लो डाउन गर्ने काम गर्छ र त्यो स्लो डाउन गर्ने प्रोसेस चाहिँ एउटा मोडरेटरको काम भयो। ग्रेफाइट एउटा गुड मोडरेटरको रूपमा काम गर्छ। ठीक छ। यो भयो हाम्रो ग्रेफाइटको प्रपर्टिज युजेसहरु। त्यसपछि अर्को छ कोल कसरी फर्म भएको हुन्छ भन्दा स्लो डिकम्पोजिसन अफ अर्ग्यानिक म्याटर, स्लो डिकम्पोजिसन of organic matter
स्लो डिकम्पोजिसन अफ अर्ग्यानिक म्याटर हैन। जस्तै हाम्रो जुन फ्युलहरू छ, फ्युलहरू कसरी फर्म भएको हुन्छ भन्दा डेड एन्ड डिकेइङ अर्ग्यानिक म्याटर्सहरूलाई जब हामीले पृथ्वीको जुन जमिन हुन्छ, जमिनको सतह जस्तै पानीको जुन तलको बेड हुन्छ नि, पानीको तलको बेड भनेको ठ्याक्कै एउटा स्यान्डवाला बेड हुन्छ। त्यहाँनिर भित्र जनावरहरू अथवा रुख बिरुवाहरू चाहिँ के हुन्छ, त्यहाँनिर गएर धसिन्छन्। धसिएर माथिको टेम्परेचर र प्रेसरले गर्दा तिनीहरू कुहिने भन्दा पनि तिनीहरू हार्डर हुँदै जान्छ र कोलहरू चाहिँ जेनरली त्यसरी नै फर्म हुने है। स्लो डिकम्पोजिसन अर्ग्यानिक म्याटर अन्डर इन्फ्लुएन्स अफ टेम्परेचर एन्ड प्रेसर, अन्डर इन्फ्लुएन्स अफ टेम्परेचर एन्ड प्रेसर। ठिक छ, यसलाई चाहिँ के भन्यो त, कोल भन्यो। यसको एक्जाम्पल भनेको एन्थ्रासाइट हुन्छ। एन्थ्रासाइट हुन्छ यो भनेको चाहिँ हाइएस्ट पर्सेन्टेज अफ सी एटम, हाइएस्ट पर्सेन्टेज अफ कार्बन एटम हुन्छ। त्यसै गरी बिटुमिनस भनेर छ अर्को, बिटुमिनस। त्यसै गरी पिट, पिएटी पिट। त्यसपछि लिनाइट, LIGNITE लिनाइट भनेर छ। अर्को छ कोक भनेर छ, COKE कोक। कोक भनेको चाहिँ के हो त, कोल अन्डर डिस्ट्रक्टिभ डिस्टिलेसन। कोललाई चाहिँ जब हामीले डिस्टिलेसन गर्छौं, डिस्टिलेसन गरेपछि यसबाट सबै भोलाटाइल म्याटरहरू र रेजिड्युहरू हट्छ नि। जति बेला डिस्टिलेसन गरेर भोलाटाइल म्याटरहरू र रेजिड्युहरू चाहिँ हट्छ, त्यसपछि रहने कुरालाई चाहिँ के भन्छ, कोक भन्छ। ठिक छ, यो भयो कोक। अर्को छ चारकोल। चारकोल भनेको चाहिँ के भयो त भन्दा एउटा एमर्फस फर्म अफ कार्बन भयो। अहिलेसम्म हामीले यहाँनिर कोल, त्यसै गरी कोक र चारकोल भनेको एमर्फस हो। एमर्फस फर्म अफ कार्बन भयो, एउटा कार्बनको एमर्फस भयो। यसमा अब वुड चारकोल भयो, एउटा वुड चारकोल। यसमा चाहिँ के हुन्छ त, वुडमा जब हामीले डिस्ट्रक्टिभ डिस्टिलेसन, वुडमा हामीले डिस्ट्रक्टिभ डिस्टिलेसन गर्छौं, त्यति बेला हाम्रो वुड चारकोल फर्म हुन्छ। वुड चारकोल फर्म हुन्छ। जस्तै यसको एक्जाम्पललाई चाहिँ पिट और किल्न चारकोल, हाम्रो यो इटा भट्टाहरूमा युज हुने चारकोल भयो। त्यसै गरी अर्को हुन्छ रेट्रोन चारकोल भनेर पनि। ठिक छ, यो चारकोलहरू भयो। त्यसै गरी अर्को टाइप अफ चारकोल भनेको चाहिँ एनिमल चारकोल भनेर छ। एनिमल चारकोल पनि के हुन्छ त, जस्तै एनिमलहरूको बोन्सहरूलाई के गरिन्छ, डिस्ट्रक्टिभ डिस्टिलेसन गरिन्छ। एनिमल्सहरूको बोनलाई डिस्ट्रक्टिभ डिस्टिलेसन गरिन्छ केमा त, आइरन रिटोर्ट्समा। ठिक छ, के गरिन्छ, आइरन रिटोर्ट्सहरूमा डिस्ट्रक्टिभ डिस्टिलेसन गरिन्छ। अब रिटोर्ट्सहरू भनेको के हो त, आइरन रिटोर्ट्सहरू भनेको चाहिँ ठ्याक्कै यस्तरी निक्लेको जस्तो के, जस्तै एउटा कस्तो हुनसक्छ भन्दाखेरि प्रेसर कुकर जस्तो भाँडोहरूमा त्यसलाई चाहिँ आइरन रिटोर्ट्सहरू, एक जरिकाले प्रेसर कुकर जस्तो भाँडोहरू जस्तो सोच्न सकिन्छ हैन। हो त्यस्तोमा चाहिँ बोन्सहरूलाई राखेर एनिमल चारकोल बनिन्छ। अब यसलाई चाहिँ अर्को नाममा बोन ब्ल्याक पनि भनिन्छ। ठिक छ, एनिमल चारकोलको अर्को नाम भनेको चाहिँ बोन ब्ल्याक पनि हो। त्यसै गरी अर्को एमर्फस भनेको ल्याम्प ब्ल्याक छ। ल्याम्प ब्ल्याक पनि एउटा एमर्फस नै हो। यसलाई चाहिँ बर्निङ के बर्न गरेर त, टर्पेन्टाइन ओइल और भेजिटेबल ओइल, टर्पेन्टाइन ओइल और भेजिटेबल ओइललाई
इन्सफिसियन्ट सप्लाई अफ एयरमा बर्न गर्यो भने यसले के दिन्छ त ल्याम्प ब्ल्याक दिन्छ। बर्निङ टर्पेन्टाइन TURPN टर्पेन्टाइन ओइल अर भेजिटेबल ओइल इन इनसफिसियन्ट सप्लाई अफ एयर, इनसफिसियन्ट सप्लाई अफ एयर भनेको चाहिँ ल्याम्प ब्ल्याकको फर्मेसन हुने भयो। ठिक छ। र यो चाहिँ हाम्रो सुटको रूपमा बस्ने गर्छ। जस्तै हाम्रो चेम्बरहरू जुन भेजलहरू छ त्यहाँनिर हामीले देख्छौँ कि भित्ताहरूमा धुवाँसोको रूपमा बस्या हुन्छ नि, हो त्यही धुवाँसोलाई चाहिँ के भन्छ सुट भनेर भन्छ। सुटको रूपमा चाहिँ चेम्बरहरूको भित्ता भित्तामा बसिरहेको हुन्छ। अर्को छ अब केमिकल प्रपर्टिज अफ कार्बन के छ त त्यो कुरा हेरौँ। केमिकल प्रपर्टिज अफ कार्बन पहिलो प्रपर्टी हो कम्बसनको। कम्बसनमा के हुन्छ, सपोज हाम्रो कार्बन चाहिँ एक्सेस एयरमा, हाम्रो कार्बनले एक्सेस एयरमा रियाक्ट गर्यो भने यसले कार्बन डाइअक्साइड बनाउँछ। यदि त्यहाँनिर चाहिँ लिमिटेड एयर छ अरे, ठिक छ, यदि कार्बन छ तर त्यहाँनिर लिमिटेड एयर छ भने यसले कार्बन मोनोअक्साइड मात्रै बनाउँछ। ठिक छ। एक्सेस एयर छ भने त्यसले कार्बन डाइअक्साइड बनाउँछ, लिमिटेड एयर छ भने कार्बन मोनोअक्साइड बनाउँछ। अर्को छ फर्मेसन अफ कार्बाइड। फर्मेसन अफ कार्बाइडको पनि कुरा छ। कार्बाइड कसरी फर्म हुन्छ भन्दा हामीले सपोज क्याल्सियम अक्साइड र सिलिकन अक्साइडलाई कार्बनसँग के गर्यौं त भन्दा हिट गर्यौं। क्याल्सियम अक्साइड र सिलिकन अक्साइडलाई कार्बनसँग हिट गर्यौं भने यसले के बनाउँछ, क्याल्सियम अक्साइडले क्याल्सियम कार्बाइड बनाउँछ प्लस कार्बन मोनोअक्साइड, सिलिकन अक्साइडले सिलिकन कार्बाइड बनाउँछ प्लस कार्बन मोनोअक्साइड नै बनाउँछ यसले। ठिक छ। सो कार्बाइडको फर्मेसन यसरी गर्न सकिन्छ। CH2 र SiC भनेको चाहिँ कार्बाइडहरू भयो। त्यसै गरी यसले एउटा रिड्युसिङ एजेन्टको रूपमा पनि काम गर्छ। यसले रिड्युस गर्ने काम पनि गर्छ। जस्तै हाम्रो SnO2 छ हैन, त्यसै गरी 2C छ भने कार्बनले चाहिँ यो स्टिब्नम SN भन्छ, स्टिब्नम भन्छ 3 होला है, 3 भनेको स्टिब्नम, 3 अक्साइडलाई कार्बनसँग रियाक्ट गर्यो भने यसले यो कार्बनले 3 लाई रिप्लेस गरिदिन्छ। डिस्प्लेसमेन्ट रियाक्सन हुन्छ, 3 एक ठाउँमा छुट्यो र अर्कोतिर कार्बन मोनोअक्साइड आउँछ। त्यसै गरी स्टिम छ, यो चाहिँ स्टिम हो है, स्टिमको कन्डिसनमा भयो। स्टिम छ, यहाँनिर कार्बन छ भने यहाँ के फर्म हुन्छ त CO र H2 फर्म हुन्छ, यहाँनिर के भयो वाटर ग्यास हुने भयो। यसलाई चाहिँ वाटर ग्यास भन्छ र यो चाहिँ फ्युलको रूपमा युज भइरहेको हुन्छ। यसले के गर्यो त यहाँ कार्बनले हाइड्रोजनलाई रिमुभ गरिदियो अथवा डिस्प्लेसमेन्ट गरिदियो, रिड्युस गरिदियो नि त हाइड्रोजनलाई। सो यहाँनिर एउटा रिड्युसिङ एजेन्टको रूपमा पनि यसले काम गर्यो। अर्को छ हाम्रो युरिया भन्ने कुरा। युरिया चाहिँ फ्रेडरिक वोलर भन्ने मान्छेले डिस्कभर गरे हो र युरिया तिनले ल्याबमा सिन्थेसाइज गरेर के देखाइदिए भने हामीले अर्ग्यानिक कम्पाउन्ड्सहरू चाहिँ ल्याबमा पनि बनाउन सक्छौं है। नेचरमा मात्रै पाइने होइन, ल्याबमा पनि हामीले अर्ग्यानिक कम्पाउन्ड्सहरू बनाउन सकिन्छ भनेर चाहिँ तिनले देखाए है। कसरी देखाए त भन्दा NH4CNO, NH4CNO भनेको एमोनियम साइनेट, CYANAT, एमोनियम साइनेटलाई तिनले हिट गरे, हिट गरेर के बनाए त युरिया बनाए, NH2CONH2 भन्ने कम्पाउन्ड बनाए। यो युरिया त के हो, एउटा अर्ग्यानिक कम्पाउन्ड हो। सो एउटा इनअर्ग्यानिक कम्पाउन्ड एमोनियम साइनेटलाई हिट गरेर तिनले एउटा अर्ग्यानिक कम्पाउन्ड बनाए युरिया। ठिक छ। यहाँ चाहिँ एउटा रिएरेन्जमेन्ट रियाक्सन भयो र इनअर्ग्यानिकबाट अर्ग्यानिक बनाएर तिनले के देखायो भने अर्ग्यानिकबाट इनअर्ग्यानिकबाट अर्ग्यानिक पनि बनाउन सकिन्छ है भन्ने कुरा चाहिँ देखाए। सो यहाँनिर हामीले कार्बनको केही कम्पाउन्ड्सहरू हेर्यौं, हामीले इनअर्ग्यानिक पोर्सन हेर्यौं। अर्को भिडियोमा चाहिँ हामीले कार्बनको हाइड्रोकार्बन पोर्सन हेर्छौं र त्यहाँनिर हामीले यसको जो अर्ग्यानिक पोर्सनहरू हाइड्रोकार्बन सम्बन्धी हेर्छौं है। सो यहाँनिर केही क्वेसन भए सोध्न सक्नुहुन्छ। थ्यांक यू फर वाचिङ।